सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज हात नरमकाई बक्सियोस् आँखा नचमकाई बक्सियोस् र आफ्ना सन्न मुसन्डहरूलाई नचलाई बक्सियोस् र यदि सन्न मुसन्डहरूलाई नै चलाउने हो भने यदि सन्न मुसन्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्री पेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्दिता गर्न सकिन्छ धन्यवाद छ हामी 80% चाहिँ महिला हाम्रो पार्टी एमालेले दिनुभएको छ हामी वडा नम्बर 10 पार्टीको झन्डा गाड्नेछौँ किनभने हामी म व्यक्तिगत रूपमा मैले काम गरिसकेको छु हामी वडा नम्बर 10 महिलाको आवश्यकता छ भनेर जनमासले भनिरहेको छ पुरुष दाजुभाइले धेरैचोटि चलाउनु भयो र विपक्षी पार्टीले पनि यो वडा धेरै चलाउनु भयो हाम्रो पार्टी एमालेको उत्तराबाट अहिलेसम्म चलाएको छैन उहाँहरूले अहिले एकचोटि एमालेलाई दिनुपर्छ भन्ने आवाज आइरहेको छ त्यसै गरी महिलाले घर कसरी चलाउँछ वडा पनि त्यसरी चलाउँछ भन्ने एउटा नारै लागेको छ म जितेर छोड्छु धन्यवाद हामी यो वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 10 सबै उम्मेदवारहरू यहाँ घर दैलो अभियानमा हामी लागेका छौँ हाम्रो पार्टीले पार्टीलाई एकदम सम्मान गर्दै म भन्दछु हाम्रो पार्टीले 80% महिला उठाएको छ महिलालाई सम्मान गरेको छ र हामीले यो जित हाम्रो सुनिश्चित छ सम्पूर्ण आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूले हामी महिलालाई जिताएर हाम्रो पार्टीले गौरवशाली एक नेकपा एमाले हाम्रो पार्टीले अवश्य जित्नेछ भन्दै र सम्पूर्ण महानुभावहरू आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले यसपालि महिलालाई जिताइदिनु होला वडालाई जिताइदिनु होला महिलामा तपाईँ एउटा एकल युवा हुनुहुन्छ तपाईँले जित्ने आधार तपाईँले गर्ने कुराहरू त के छ वडालाई यस्तो छ सर्वप्रथमलाई यहाँलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु महिला समावेशितालाई चाहिँ अब वडा नम्बर 10
नेकपा एमालेले चाहिँ जुन सम्मान गर्नु भएको छ त्यसले गर्दा पनि जित्ने आधार भन्दा नि अब हामीले चाहिँ विगत चाहिँ तीनटा निर्वाचन नेपाल कांग्रेसले विजय गरेको पनि छ यो हामीले हेरिरहेको छौँ पक्कै पनि यो पाँच वर्षको अन्तरालमा जुन हुनपर्ने विकासहरू छ त्यो विकासहरूलाई चाहिँ मध्यनजर गर्दा जुन हुनपर्ने छ त्यति भएको चाहिँ हामीले छैन महसुस गरिरहेको छौँ तसर्थ म चाहिँ एउटा चाहिँ युवा भएको हिसाबले र विभिन्न खेलकुद र सङ्घ संस्थामा लागेको हिसाबले पनि म के भन्न चाहन्छु भने यो वडामा तपाईँले चाहिँ एकचोटि हाम्रो यो नेकपा एमालेबाट उम्मेदवार हुनुभएको चाहिँ सम्पूर्ण चाहिँ अध्यक्ष लगायत सदस्यज्यूहरूलाई चाहिँ यहाँले चाहिँ अमूल्य मतदान गरी चाहिँ बहुमतले विजय गराइदिनु भयो भने पक्कै पनि यहाँले अवश्य गरेअनुसार चाहिँ हामीले चाहिँ यो वडालाई चाहिँ नमुना वडा बनाउने चाहिँ हाम्रो एउटा सङ्कल्प छ यो चाहिँ कस्तो भने अब बोलेर भन्दा नि काम गरेर देखाउने हो जुन चाहिँ पाँच वर्षभित्रमा चाहिँ हुन नसकेको कामहरू चाहिँ जुन अधुरा कामहरू छन् त्यसलाई चाहिँ पक्कै पनि हामी अब निर्वाचित भएर गए पनि हामीले चाहिँ जित्ने चाहिँ जित्नेछौँ भन्ने चाहिँ सम्पूर्ण म विश्वास गर्न चाहन्छु धन्यवाद हरूको आस भनेर सुकुम बसेको बास भनेर निराशाहरूको आस भनेर जनताको निम्ति खास भनेर आयो चलाइराख्नु भएको छ नि हामी चाहिँ नेकपा एमाले अहिलेसम्म पनि वडामा पुग्न सकेको अवस्था छैन र अहिलेसम्म हाम्रो प्रतिनिधित्व वडामा नभएको कारणले गर्दा यसपालि हामीलाई हाम्रा वडावासीहरूले जिताएर वडामा पठाएर हाम्रो प्रतिनिधित्व गरेर पठाउनु भयो भने हामीले केही राम्रो काम गर्नेछौँ भन्ने उहाँहरूलाई लागेको हुनाले नै उहाँहरूले हामीले त्यही अनुसार हामी जित्न सक्छौँ भन्ने आशा छ निकटको लागि विकास भनेर निकटको लागि निकास भनेर आयो सायद नेपालमै नमुना गरेका छौँ होला हामीले 80% मैला उठेको वडा पोखरा महानगरपालिका वडा नम्बर 10 को हो र हामी अहिले जनतामा जाँदाखेरि जनताले एकदमै राम्रो गरेर रेस्पोन्स दिनुभएको छ महिलालाई अधिकार दिने कुरामा चाहिँ वडा नम्बर 10 ले नेकपा एमालेले चाहिँ यो गरेका छ र चाहिँ महिलाप्रति आकर्षण धेरै बढाएको छ अहिले किनभने जे गर्ने हो महिलाले गर्ने आधा आकाश ढाक्या महिला देशमा राष्ट्रपति भइसक्यो महिला देशमा तपाईँको प्रधान न्यायाधीश महिला भइसक्नु भएको अवस्था छ त्यसरी वडामा पनि नेतृत्व दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएको छ र जनताको राम्रो रेस्पोन्स भएको छ तुलसीजी स्वाभाविक हिसाबले के छ भने महिलाहरू इमान्दार हुन्छन् होइन पुरुषले को तुलनामा अलिक बढी इमान्दार हुन्छन् र काम गर्ने मामिलामा पनि महिलाहरू अगाडि नै हुनुहुन्छ
धेरै ठाउँमा हामीले देखेका छौँ महिलाहरूले नेतृत्व गरेको संस्थाहरू सङ्घ संस्थाहरू निकै राम्रो तरिकाले अगाडि बढेको अवस्था छ र अहिले हामीले उठाएको महिलाहरू पनि अध्यक्ष उम्मेदवार पनि धेरै सङ्घ संस्थामा काम गरिसक्नु भएको महिला छ सदस्यमा हुने उम्मेदवारहरू पनि त्यस्तरी नै एकदमै आफ्नो सङ्घ संस्थामा एकदम अब्बल भूमिका निर्वाह गरेर अगाडि बढ्नु भएको महिलाहरू छ र अर्को युवा हुनुहुन्छ एकजना हाम्रो हामीसँग युवा पनि छ र युवालाई पनि धेरै सङ्घ संस्थामा लाएर देश र समाजप्रति रूपान्तरण समाज रूपान्तरणमा उहाँहरू अगाडि बढ्नुभएको चाहिँ उम्मेदवारहरू उठाएका छौँ पोखरा महानगरपालिका वडा 10 का जनताहरू यति खुसी हुनुहुन्छ कि अब अहिलेको मत एमालेले दिन्छौँ भनेर उहाँहरू अगाडि बढ्नुभएको अवस्था छ।